नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलद्वारा प्रारम्भिक छलफल सुरु। सकारात्मक छलफल भएको कार्यदलको भनाई। एमालेको अवरोधका बीच संसदबाट 4वटा अध्यादेश स्वीकृत। एमालेले संसदलाई बन्धक बनाउन खोजेको एकीकृत समाजवादीका सांसद खनालको टिप्पणी। मुलुकको अर्थतन्त्र सही दिशामा रहेको नेपाल राष्ट्र बैंकको दावी। उच्च आयातका कारण वित्तीय प्रणालीमा भएको तरलता अभाव भएको जिकिर। संयुक्त राष्ट्र संघद्वारा यमनलाई विश्व खाद्य कार्यक्रम अन्तर्गतको सहयोगमा कटौती। बजेट अभावका कारण कटौती गर्नु परेको प्रस्तुति। र 6 जना खेलाडीलाई क्यानले गरेको कारबाहीप्रति बोर्ड सदस्यहरूको आपत्ति। निर्णय तत्काल फिर्ता लिन माग। अब पूरा समाचार। एमसीसी बारे साझा धारणा तय गर्न सत्तारूढ गठबन्धनद्वारा गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वमा गठित कार्यदलले एमसीसी बारे सत्तारूढ दलबीच समान धारणा तय गर्न बुधबारबाट छलफल सुरु गरेको हो। कार्यदलका संयोजक खनालको डल्लोस्थित निवासमा बसेको पहिलो बैठकमा गरिएको प्रारम्भिक छलफल सकारात्मक रहेको कार्यदलका सदस्य समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। 5 दलको एउटै किसिमको धारणा बनोस् भनेर हामीले छलफल प्रारम्भ गरेका छौँ र आज प्रारम्भिक छलफल भएको छ र छलफल सकारात्मक भएको छ र केही दिनपछि हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। कार्यदलले एमसीसी बारे धेरै छलफल गरेको उल्लेख गर्दै निष्कर्षमा अग्रसर हुने गरी छलफललाई अघि बढाएको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसीलाई पारित गरेर जानुपर्ने पक्षमा हुनुहुन्छ भने सत्ता साझेदार नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले यथास्थितिमा यसलाई संसदबाट पारित गर्न नहुने धारणा राख्दै आएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने सत्तारूढ दलहरूको धारणा आएपछि मात्रै एमसीसी बारे आफूहरूले निर्णय लिने बताउँदै आएको छ। नेकपा एमालेको विरोधका बीच संसदबाट 4वटा अध्यादेश स्वीकृत भएका छन्। बैठकमा गृहमन्त्रीको तर्फबाट सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गर्नुभएको अध्यादेशहरू नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 स्वीकृत भएको हो। बैठकमा 4वटै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नुभएको थियो। सभामुख अग्नि प्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमाले सांसदहरूले विरोध गरेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले अब धेरै दिन संसद अवरुद्ध नहुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार संसद बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यानाकर्षण भइसकेको भन्दै अब धेरै दिन संसदमा गतिरोध नहुने विश्वास व्यक्त गर्नुभएको हो। प्रतिपक्षी दलले संसदलाई फलदायी उपयोगी बनाउन दिनुपर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय बनाउन नहुनेतर्फ उहाँले प्रतिपक्षी दल एमालेको ध्यानाकर्षण गराउनुभयो। धेरै दिन रहने छैन। उहाँहरूले जुन विषय उठाइरहनु भएको छ मलाई लाग्छ सम्बद्ध पक्षको पर्याप्त ध्यानाकर्षण भइसकेको अवस्था छ। उहाँलाई त्यो महसुस भएको हुनुपर्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सभामुखले प्रमुख प्रतिपक्षी दललाई पक्षपातपूर्ण व्यवहार नगरेको बताउनुभयो। अदालतमा विचाराधीन रहेको विषय संसदमा प्रवेश नदिएर सभामुखले संविधान सम्मत काम गर्नुभएको उहाँले बताउनुभयो।
अहिले यति जटिल समस्याहरू छन् स्वास्थ्यको हिसाबले, अब कोभिडका नयाँ चाहिँ भेरिएन्टहरू आइरहेको छ, लगायतका जनजीवनका, राष्ट्रियताका, जनजीविकाका थुप्रै सवालहरू छन्। यसलाई त्यो मात्र होइन, यहाँ चाहिँ महत्त्वपूर्ण विधेयकहरू छन्, यसलाई अगाडि लानु पर्यो भन्ने कुराहरू हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिनुभयो। उहाँले संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको तर्क गर्नुभयो। जोसँग तर्कहरू सिद्धिन्छन्, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ, त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्, मूर्खतापूर्ण बल प्रयोग। उहाँले एमाले नेतृत्व धुन्धुकारी प्रवृत्तिबाट ग्रस्त बनेको टिप्पणी समेत गर्नुभयो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसद छिट्टोभन्दा छिट्टो सुचारू गराउन पहल गर्न सरकार र सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष लिङदेनले लामो समयदेखि अवरुद्ध संसद सुचारू गराउन सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गम्भीर नभएको भन्दै आपत्ति समेत जनाउनुभयो। समस्याहरूको आवाज उठाउने थलो हो। यसमा जुन प्रकारले निरन्तर रूपमा संसद अवरुद्ध हुने अनि प्रमुख प्रतिपक्ष र सरकार दुवै यस विषयमा चाहिँ गम्भीर नबन्ने जुन काम भएको छ एकदमै दुःखदायी छ र यसको चाहिँ म निन्दा गर्न चाहन्छु। अध्यक्ष लिङदेनले नियमित रूपमा संसद अवरुद्ध हुने काम दुःखद भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति विद्या भण्डारीले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले पदबाट राजीनामा दिएपछि सो मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवालाई सम्हाल्ने गरी तोक्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउँदै राष्ट्रपति भण्डारीले रक्षा मन्त्रालयको कार्यभार पनि सम्हाल्ने जिम्मेवारी प्रधानमन्त्री देउवालाई तोक्नु भएको बताउनुभयो। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मौजूदा मन्त्री परिषदका मान्य रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री परिषदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। कांग्रेस नेता समेत रहनुभएका रक्षा मन्त्री रिजालले पार्टीको महाधिवेशनमा महामन्त्री पदमा हार बेहोरेपछि गत पुस 2 गते मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना आज सकिने भएको छ। दलित, जनजाति, खस, आर्य र आदिवासीको मतगणना गरिसकेपछि 14औं महाधिवेशन अन्तर्गत जारी मतगणना सकिने पार्टी निर्वाचन समितिले जानकारी दिएको हो। नेपाली कांग्रेस 14औं महाधिवेशनमा निर्वाचन समितिका आयुक्त गोपाल घिमिरेका अनुसार अब 3वटा क्लस्टरको मतगणना बाँकी रहेको बताउनुभयो। उहाँले करिब 2000 को संख्यामा मतगणना गर्न बाँकी रहेको र आज अबेरसम्म नतिजा आइसक्ने जानकारी दिनुभयो। प्रत्येक क्लस्टरको 3वटा क्लस्टर विशेष गरी जनजाति, आदिवासी जनजाति, दलित र खस आर्य 3वटै क्लस्टरको करिब 2000 मत, लगभग 2000 को संख्यामा मत बाँकी छ। त्यो मत हामी बेलुकासम्म गनेर सिद्ध्याउँछौँ कि भन्ने म आशा गरिराखेको छु। नेपाली कांग्रेसमा पदाधिकारी सहित निर्वाचित केन्द्रीय सदस्यको संख्या 134 जनाको हुने व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय सम्मेलनबाट पार्टीमा नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताएको छ। बुधबार माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनको सन्दर्भमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा पार्टीका प्रवक्ता कृष्णबहादुर महराले पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनले नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने बताउनु भएको हो। उहाँले नयाँ क्रान्तिकारी विचार निर्माण सहितको नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्न राष्ट्रिय सम्मेलनको मुख्य दायित्व भएको बताउनुभयो।
राष्ट्रिय सम्मेलनमा पार्टीको आजसम्मका आरोह अवरोहको सम्बन्धमा गम्भीर रूपले छलफल गर्ने र कमी कमजोरीहरूको पनि समीक्षा हुने उहाँले बताउनुभयो। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयो, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमी कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्ष छौँ यो राष्ट्रिय सम्मेलनमा। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा 1533 जना प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमध्ये आयोजक समिति 179 जना, सल्लाहकार समिति 149 जना, ज्येष्ठ कम्युनिस्ट 125 जना, आयोग 75 जना, केन्द्रीय विभाग 102 जना, केन्द्रीय प्रतिनिधि 27 जना, प्रदेश प्रतिनिधि 803 जना र मनोनीत 73 जना रहने भएका छन्। राष्ट्रिय सम्मेलन काठमाडौँ स्थित प्रज्ञा भवनमा हुने भएको छ। अर्थतन्त्र जोखिमयुक्त रहेको भन्दै अर्थमन्त्रीको क्षमतामाथि विभिन्न टिक्का टिप्पणी बाहिरिएको बेला केन्द्रीय ब्याङ्कले बुधबार अर्थतन्त्र सही दिशामा रहेको दावी गरेको छ। बढ्दो व्यापार घाटा, विप्रेषण र विदेशी मुद्रा सञ्चितको अवस्थाको आधारमा अर्थतन्त्रबारे गरिएको चित्रणको जवाफमा केन्द्रीय ब्याङ्कले यस्तो प्रतिक्रिया दिएको हो। 4 महिनाको अर्थतन्त्रको सूचकलाई आधार बनाएर नीतिगत रूपमै अर्थमन्त्री, गभर्नर लगायतमाथि प्रश्न उठिरहेका बेला नेपाल राष्ट्र ब्याङ्कले पत्रकारहरूसँग प्रत्यक्ष संवाद गर्दै तरलता सङ्कट देखिए पनि अर्थतन्त्र सही दिशामा रहेको दावी गरेको छ। शोधनान्तर घाटामा छ भनिरहेका छौँ, व्यापार घाटा विस्तार भइरहेको छ, मुद्रास्फीतिमा के दबाब देखिरहेको छ भनिरहेका छौँ। त्यो सँगसँगै अवसर के हो त भनेर भन्दाखेरि यहाँहरूले हेर्नुभयो भने प्रत्यक्ष वैदेशिक लगानी उल्लेख्य विस्तार भएर देखिन्छ। यो आर्थिक वर्षको 4 महिनामा हेर्दा त्यो नर्मल पिरियडसँग गत आर्थिक वर्षभन्दा पनि अघिल्लो आर्थिक वर्षसँगको 4 महिनासँग तुलना गर्ने हो भने 4 खर्ब प्लस देखिएको प्रत्यक्ष वैदेशिक लगानी अहिले 4 अर्ब प्लस देखिएकोमा अहिले 6 अर्ब प्लस देखिएको छ। त्यसै गरिकन डिजिटल ट्रान्जेक्सनमा उल्लेख्य विस्तार भएर देखिन्छ। यो 1.5 वर्षमा हेर्दाखेरि मोबाइल ब्याङ्किङको तथ्याङ्क हेर्ने हो भने गत वर्षको असारमा 19 अर्बको आधारमा मोबाइल ब्याङ्किङको कारोबार भएर देखिन्थ्यो भने अहिले त्यो उल्लेख्य विस्तार भएको छ। अर्थतन्त्र जोगाउन भन्दा पनि नीतिगत भ्रष्टाचारमा अर्थमन्त्री शर्माको जोडबल बढी भएको भन्दै सत्तासीन दलमै कुरा उठ्न थालेको छ। पछिल्लो 4 महिनाको अर्थतन्त्रका सूचकले समेत अर्थतन्त्रको अवस्था खराब देखाइरहँदा एकाएक सरकारको बैंक रूपमा रहेको केन्द्रीय बैंकले पत्रकार डाकेर अर्थतन्त्र सही दिशामा रहेको बताउनुलाई यता आशंकाले भने हेरिएको छ। खराब अवस्थाबारे राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीले आयात उच्च भएका कारण तरलतामा दबाव परेको र अहिले शोधनान्तर घाटा बढेको र विदेशी मुद्रा सञ्चितसम्म घटेको स्वीकार गर्नुभयो। यिनलाई एड्रेस गर्ने विषयमा हामीले इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सर्साइजहरू जारी छन् भने इमिडिएट गर्ने मेजरहरू यी हुन् भनेर अघि प्रकाशजीले गरिसकेका कुराहरू पनि ल्याइसक्यो। हामीले गर्न सक्ने कामहरू हैन, गर्नुपर्ने कामहरू हैन, यो चाहिँ केन्द्रीय ब्याङ्क भएको नाताले हाम्रो स्कोपभित्र रहेको कुराहरू हामीले गर्न सक्ने कामहरू, गर्नुपर्ने कामहरू गरिरहेका विषय छन्। यसलाई यहाँहरूले एकदमै सकारात्मक रूपले लिइदिनुहुन्छ भन्ने मलाई अनुरोध छ। नेपाल राष्ट्र ब्याङ्कले मौजदात विदेशी विनिमय सञ्चितले करिब 7 महिनालाई वस्तु खरिद गर्न थेग्ने भन्दै आर्थिक अवस्था बाहिर आए जस्तो आत्तिहाल्न नपर्ने प्रष्टीकरण दिएको छ। कर्जामा भएको विस्तार र पुस महिनाको निक्षेप वृद्धि, वैदेशिक लगानी रकममा भएको वृद्धि जस्ता कारणले अर्थतन्त्र पुनरुत्थानमा रहेको समेत प्रष्टीकरण दिएको छ। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ।
नेपालमा थप एकजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 58 वर्षीय पुरुषमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी दिनुभयो। उहाँले संक्रमित व्यक्ति ओमिक्रोन फैलिएको देशबाट आएको भए पनि कुन देशबाट आएको भन्ने खुलाइएको छैन। सहप्रवक्ता डाक्टर अधिकारीले संक्रमित व्यक्ति अहिले होम आइसोलेसनमा रहेको र स्वास्थ्य अवस्था सामान्य रहनुका साथै मन्त्रालयको निगरानीमा रहेको जानकारी समेत दिनुभयो। यो सँगै नेपालमा 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। यसअघि ओमिक्रोन भेरिएन्ट पुष्टि भएका 2 जना संक्रमण मुक्त भइसकेका छन्। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधान व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको छ। बुधबार सिंहदरबारमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा बसेको बैठकले प्रत्यायोजित विधान व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल गरेको हो। बैठकमा मन्त्री बडुले प्रत्यायोजित विधान व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक अति आवश्यक रहेको बताउनुभयो। ऐन बनाउँदा पनि धेरै ठाउँमा तोकिए अनुसार हुनेछ भनेर अस्पष्ट ढङ्गले ल्याउने, तोक्ने केमा भन्दा नियमावली पनि त्यस अनुसार त्यो ऐनको स्पिरिटमा हुने कि बनेन त्यो पनि सुनिश्चित नहुने अवस्था, नियमावली बनाउने, कार्यविधि आफ्नो ढङ्गले बनाउने यो अव्यवस्था त छ नै। त्यसैलाई यसले व्यवस्थित गर्ने एकरूपता होस्, एउटा गाइडिङ प्रिन्सिपल बनोस् भन्ने उद्देश्य नै यो जुन देखियो यो आफैमा महत्त्वपूर्ण छ। बैठकमा समितिका सभापति रामनारायण बिडारीले छलफलमा कानून मन्त्रीले प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन र नियमन गर्नको लागि छुट्टै ऐन बनाएर संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। उहाँले प्रत्यायोजित विधानलाई व्यवस्थित गर्ने सम्बन्धी मस्यौदा विधेयक सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा गइसकेको र यही अधिवेशनमै संसदमा पेश हुने बताउनुभयो। बनाउने बाहेक नेपाल सरकारले वा संवैधानिक निकायले अथवा स्ट्याट्युटरी बडी कानुन बमोजिम गठन भएका निकायले बनाउने कानुनहरूको बारेमा एकरूपता ल्याउनु पर्यो। त्यो कानुनहरूको मापदण्ड बन्नु पर्यो। कानुन बनाउँदाखेरि शर्तहरू के रहने हुनु पर्यो भन्ने विषयमा छलफल गरेर एउटा छुट्टै ऐन ल्याउने। सरकार, संवैधानिक निकाय र कानुन बमोजिम गठन भएका निकायहरूले बनाउने कानुनहरूमा प्रत्यायोजित विधानको व्यवस्था आफू खुसी र अनुकूल हुने गरी व्याख्या र प्रयोग हुन थालेपछि प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले चासो देखाएको हो। करिब 60 लाखभन्दा बढी मानिसको बसोबास रहेको संघीय राजधानी काठमाडौँमा खानेपानीको समस्या कुनै नौलो विषय होइन, तर काठमाडौँको बढ्दो जनसङ्ख्याको अनुपातमा खानेपानीको उपलब्धता हुन नसक्नु चिन्ताजनक विषय हो। काठमाडौँ उपत्यकामा खानेपानीको अभाव दशकौं पुरानो समस्या हो, तर यो समस्यालाई कुनै पनि सरकारले दीर्घकालीन उपाय दिन सकेका छैनन्। नागरिकको दैनिकीसँग जोडिएको यस विषयमा शासकहरूको मानसिकता र व्यवस्थापनको कमीका कारण नागरिक यो समस्यालाई झेल्न बाध्य छन्। सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि हाल काठमाडौँ उपत्यकामा करिब 1/3 पानी मात्र आपूर्ति हुने गरेको छ। सुक्खायाममा त त्यही 1/3 पानी पनि आपूर्ति हुँदैन। उपत्यकाको पानीको माग दैनिक 43 करोड लिटर भए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले हाल 13 करोड मात्र वितरण गर्ने गरेको छ। चैत वैशाखतिर त झन् जम्मा 11 करोड मात्र वितरण गर्छ। उपत्यका खानेपानी लिमिटेडले वितरण गर्ने गरेको यही पानी पनि व्यवस्थित हुन नसकेको उपभोक्ताहरूले गुनासो गर्ने गरेका छन्। पहुँचमा हुनेहरूलाई त जति लिटर पानी पनि वितरण हुन्छ, तर पहुँचमा नहुनेहरूले भने 1/4 पानी पनि पाउँदैनन्। खानेपानी, सडक, शिक्षा हरेक क्षेत्रमा ध्यान दिनुपर्ने काठमाडौँ महानगरपालिका यस्ता विषयहरूमा चुकेको पाइन्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 27औं स्थापना दिवस मनाइरहँदा खानेपानी क्षेत्रमा नभएको विकास भन्ने सोचनीय विषय छ। काठमाडौँ उपत्यकामा खानेपानी कुन बेला आउँछ ठेगानै हुँदैन। काठमाडौँका धेरैजसो घरहरूमा जमिन मुनिको पानी सँगाल्ने ट्याङ्की बनाएको हुन्छ। धाराबाट ट्याङ्कीमा सोझै पानी नगएपछि पम्प लगाएर पानी तान्नुपर्छ।
पम्प लगाएर पानी तानेपछि एउटै टोलमा कतै पानी आउने त कतै नआउने समस्या छ। सम्पन्न नहुँदै उद्घाटन गरिएको मेलम्ची आयोजनाको पानी वितरण गरिएको केही दिन सुविधा भएको थियो। उपत्यकामा जताततै देखिने पानीका ट्याङ्कर देखिन छाडेका थिए। तर यो सत्य हो कि बाढीले काठमाडौँलाई फेरि काकाकुल बनाएको छ। आम नागरिकले जसोतसो पानीको जोहो गर्नुपर्ने बाध्यता अन्त्य हुन सके नागरिकले पनि राहतको महसुस गर्ने थिए कि? यशोदा चौलागाईको रिपोर्ट। बार दिवस 2078 को अवसरमा कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा धरना र सर्वोच्चदेखि बानेश्वरसम्म मार्च पास गरेका छन्। नेपाल बार एसोसिएसनले आफ्नो स्थापना दिवसको अवसरमा बुधबार सर्वोच्च अदालतमा धरना दिनुका साथै बानेश्वरसम्म मार्च पास गरेको हो। मार्च पासपछि बार एसोसिएसनले विकृति विसङ्गति मुक्त न्यायपालिका बारको भूमिका विषयक विचार गोष्ठीको समेत आयोजना गरेको थियो। स्थापना दिवसको दिन पनि बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै विरोध कार्यक्रमलाई समेत निरन्तरता दिएको हो। बारले गरेको विरोध कार्यक्रममा बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता सहित अन्य कानुन व्यवसायीहरूको समेत सहभागिता थियो। प्रधान न्यायाधीश जबरा संवैधानिक दायित्वबाट विमुख भएको र न्यायालय सुधारको बाधक भनेको आरोप लगाउँदै कानुन व्यवसायीहरू जबराको राजीनामा मागसहित विगत 2 महिनादेखि आन्दोलनरत छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा 15,000 मानिस निरक्षर रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपालगञ्जलाई साक्षर नगर घोषणा गर्ने तयारी भइरहँदा नगरमा अझै 15,000 मानिस निरक्षर रहेको तथ्याङ्क बाहिर आएको हो। बाँकी रहेको जनसङ्ख्यालाई यही फागुन मसान्तसम्ममा सबै साक्षर बनाउने उद्देश्यका साथ काम भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। उपमहानगरपालिकाले साक्षर कक्षा सञ्चालन गर्ने तयारी गरेको छ। 15 देखि 60 वर्षका मानिसलाई 45 दिने साक्षरता कक्षा सञ्चालन गरिँदैछ। त्यसका लागि 130 जना बाल शिक्षिकालाई तयार गरिएको छ। फागुन मसान्तभित्र उपमहानगरपालिकालाई साक्षर नगर घोषणा गर्ने तयारी रहेको छ। तपाईँले जनप्रतिनिधि अहिलेको जानुभन्दा अगाडि नै तपाईँहरूले गर्नुभयो भने हामी पनि सपोर्ट गर्छौँ, प्रस्ताव माग्नु भनेर पठायो। त्यो गर्दाखेरि फेरि हामीले उहाँसँग पनि प्रस्ताव मागेका छौँ र उहाँले पनि हामीलाई चाहिँ केही रकमहरू चाहिँ यो साक्षरता घोषणा गर्नको लागि दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले 15,000 जना अझै पनि निरक्षर हुनुहुन्छ भनेर र 15,000 जनालाई हामी यो 2 महिनाभित्र, यो 45 दिनको पिरियडभित्र हामी साक्षर बनाएर अनि हामी घोषणा गर्न लागिरहेका छौँ। अभियानका लागि 30 लाख रुपैयाँ छुट्याइएको छ। निरक्षरलाई कम्तीमा आफ्नो नाम लेख्ने, हस्ताक्षर गर्ने र अलिअलि पढ्न सक्ने बनाइने उपमहानगरले बताएको छ। 2 वर्ष अघिको तथ्याङ्कले पश्चिम नेपालको शिक्षा, स्वास्थ्य र व्यापारिक केन्द्र मानिने नेपालगञ्ज बजारमा 23% निरक्षर देखाएको थियो। सञ्चार तथा सूचना प्रविधि विभागले केन्द्रीकृत एसएमएस गेटवे सेवा शुभारम्भ गरेको छ। बुधबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केन्द्रीकृत एसएमएस गेटवे सेवा शुभारम्भ भएको घोषणा गर्नुभएको हो। उहाँले अहिलेको युग सूचना र प्रविधिको युग भएकोले प्रविधिसँग लक्षित वर्गलाई जोड्न एसएमएस गेटवे सेवा शुभारम्भ गरिएको बताउनुभयो। सूचना र प्रविधिको युगमा हामी कहाँदेखि उभिराखेका छौँ र सूचना र प्रविधिसँग हाम्रो लक्षित वर्ग जोडिएको छ कि छैन, लक्षित वर्गले यसबाट लाभ लिएको छ कि छैन, त्यतातर्फ हामीले गम्भीरता साथ विश्लेषण गरेनौँ भनेदेखि हामी उद्घाटन गर्छौँ, समारोह गर्छौँ, चियापान गर्छौँ र त्यतिकै मात्रै यो सीमित हुन सक्छ। मन्त्री कार्कीले सरकारले दिएको सेवाबाट नागरिक लाभान्वित हुँदा राज्य नै लाभान्वित बन्ने बताउनुभयो। अब आर्थिक समाचार। सनराइज
सनराइज ब्याङ्कले सहकारीका ग्राहकहरूले पनि भिसा डेबिट कार्ड मार्फत भुक्तानी पाउने व्यवस्था गरेको छ। बुधबार ब्याङ्कले काठमाडौँमा एक कार्यक्रम गरेर सहकारीका ग्राहकहरूले पनि भिसा डेबिट कार्ड मार्फत भुक्तानी पाउने व्यवस्था सुरु गरेको हो। उक्त सेवा विस्तारको लागि ब्याङ्कले पायोनियर एसोसिएट्स, आइमार्क तथा नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमसँग सम्झौता समेत गरेको छ। कार्यक्रममा सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले 4 वर्षको प्रयासपछि सहकारीमा भिसा डेबिट कार्ड प्रयोगमा ल्याउन सफल भएको बताउनुभयो। धेरै सहकारीले गरेका उपलब्धिहरूका पनि एउटा रोल मोडलको रूपमा बाहिर प्र्याक्टिस हुन्छ, केही टेक्नोलोजी ट्रान्सफर भइरहेछ भन्ने कुरा हो। र अर्को चाहिँ हामीले भारतमा भएका चिजहरू जुन छ त्यो पनि यहाँ हामी गर्न सक्ने भन्ने कुराहरू पनि गर्नुभयो। त्यस्तै यो को ब्रान्डिङको कार्डको सक्सेसफुल अपरेसन भएमा चाहिँ भविष्यमा अरू अन्य क्षेत्रमा पनि फाइनेन्सियल इन्क्लुजनको लागि काम हुनेछ नेपालदेखि बाहेक भन्ने कुरा आयो। ब्याङ्कले पहिलो चरणमा 4वटा सहकारी संस्थासँग भिसा डेबिट कार्ड मार्फत भुक्तानी पाउने व्यवस्थामा सम्झौता गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले रासायनिक मलको अर्को विकल्प प्राङ्गारिक मल भएको बताउनु भएको छ। बुधबार नेपाल पारा भेटरनरी एन्ड लाइभस्टक एसोसिएसनको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा मन्त्री यादवले अहिले मल राष्ट्रिय समस्या भएकोले यसको समाधान G2Gबाट हुन सक्ने, तर अहिलेको विकल्प भनेको प्राङ्गारिक मल नै भएको बताउनु भएको हो। उहाँले धेरै देशहरूलाई G2G माध्यमबाट मल दिन पत्राचार गरिए पनि कुनै पनि देश त्यसका लागि तयार रहने स्थितिमा नरहेको बताउनुभयो। नेपाल सरकारले अहिले नेपालमा 5.5 लाख मेट्रिक टन 6 लाख मेट्रिक टन चाहिन्छ, 1 लाख मेट्रिक टन डिएपी चाहिन्छ। यो सबै जोड्दाखेरि धेरै ठुलो लागतमा अनुदानको रकम चाहिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि। त्यसकारणले यसको निदान भनेको अब सरकारले G2G नै गर्ने हो। जसरी तेलको G2G गरिएको छ त्यसै प्रकारले स्वचालित मूल्यमा तेल जस्तै मल खादको पनि व्यवस्था गर्न सक्यो भने नेपाली किसानले सस्तो या महँगो रूपमा समयमा मल खाद उपलब्ध गर्न सकिन्छ। मन्त्री यादवले पछिल्लो समय नेपालमा पशु सेवा र कृषिमा नागरिकहरूको आकर्षण बढिरहेको भन्दै कृषिलाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभयो। 1 महिनादेखि निरन्तर रूपमा गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि बढेको छ। गत सोमबार नेपाल राष्ट्र ब्याङ्कले स्थानीय तहको सञ्चित कोषमा जाने रकमको 80% निक्षेपमा गणना गर्न सक्ने व्यवस्था गरेसँगै मङ्गलबारदेखि शेयर बजार निरन्तर उकालो लाग्न थालेको हो। नेप्से बुधबार एकै दिन 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा बन्द भएको छ। बुधबार कारोबारमा आएका 233 कम्पनीको 81,04,319 किता शेयर 4,52,33,38,000 बराबरको कारोबार भएको छ। मङ्गलबारको तुलनामा बुधबार नेप्सेको कारोबार रकम पनि दोब्बरले बढेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानबाट खेलाडीको कारबाहीबारे नोट अफ डिसेन्ट लेखेका 6 जना बोर्ड सदस्यले कारबाहीमा आपत्ति जनाएका छन्। क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, छुम्बी लामा, अमितवीर पाण्डे, करण महतारा, मोहम्मद दाउद अन्सारी र सञ्जय राज सिंहले बुधबार पत्रकार सम्मेलन गर्दै खेलाडीमाथि गरिएको कारबाही फिर्ता गर्न माग गर्नुभएको हो। आइसिसीबाट पुनः निलम्बन फुकुवा हुने वातावरण बनाउन त सकेनौँ नै, आफ्नो मेहनत, परिश्रम र टिम भावनाका साथ नेपाललाई एक दिवसीय मान्यता दिलाउने महत्त्वपूर्ण योगदान गरेका क्रिकेट खेलाडीहरूलाई सम्मानको बदला अनुशासनको नाममा नेतृत्वकर्ताहरूले जुन किसिमको नियोजित कारबाही गरिएको छ यसको हामी घोर भर्त्सना गर्दछौँ।
पत्रकार सम्मेलनमा पुस 13 र 14 गते हुने भनिएको साधारण सभालाई अवैधानिक भन्दै तत्काल रोक्न पनि माग गरिएको छ। क्यानको विधान अनुसार जिल्ला सङ्घहरूको साधारण सभा प्रत्येक 4 वर्षमा हुनुपर्ने र 20 भन्दा बढी जिल्लाको समय सीमा सकिएकाले त्यहाँबाट आउने प्रतिनिधि नै अवैधानिक हुने भन्दै 6 जना बोर्ड सदस्यले साधारण सभा अवैधानिक भनेका हुन्। कार्य समितिको बैठक भएकै दिन निर्णयहरू नलेख्ने तथा एउटा बैठकको निर्णय अर्को बैठकमा समेत जानकारी नगराउँदा असहमति हुँदा हुँदै पनि आफ्ना धारणा राख्ने अवस्था बनेको छैन। तर क्रिकेट सङ्घ जसरी चलेको छ यसले विधि र पद्धतिबाट चलेको छ कि नेतृत्वकर्ताको स्वेच्छाचारितामा भन्ने प्रश्न गम्भीर रूपमा उठ्दै आएको छ। पत्रकार सम्मेलनबाट क्यानको वर्तमान नेतृत्व अन्तर्राष्ट्रिय क्रिकेट परिषद क्यानमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गराउन नसकेको र नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउन महत्त्वपूर्ण योगदान गरेका खेलाडीलाई सम्मानको साटो नियोजित कारबाही गरिएको आरोप लगाएका छन्। क्यानले गरेको खेलाडी वर्गीकरणमाथि असहमति जनाएका कारण कप्तान ज्ञानेन्द्र र उपकप्तान दिपेन्द्र सेन ऐरी सहित राष्ट्रिय टोलीका मुख्य खेलाडी सम्पाल कामी र कमल सिंह ऐरीमाथि अनुशासनको कारबाही गरिएको थियो। विभागीय टोली एपीएफ क्लबले पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। थाप्ला क्रिकेट मैदानमा बुधबार सुदूरपश्चिम प्रदेशलाई 89 रनले हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफले दिएको 129 रनको लक्ष्य पछ्याउँदै सुदूरपश्चिम 14 ओभरमा अल आउट हुँदै 39 रनमा समेटियो। एपीएफका बलर चम्किएको खेलमा सुदूरपश्चिमका रुबी पोडार र कप्तान रितु कानुजियाले 10-10 रन जोडिन्। अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। एपीएफका करुणा भण्डारीले 4 विकेट लिइन्। सोनु खड्का, रेखा रावल, सुमन विष्ट र सीता राणा मगरले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर 128 रन बनाएको थियो। एपीएफका लागि इन्दु वर्माले 33 रन जोडिन्। राजमती एरीले 19, सरिता मगरले 18 तथा रोमा थापाले 16 रन जोडिन्। मामता चौधरी 14 रनमा आउट हुँदा कप्तान सीता राणा मगरले 4 रन बनाइन्। सुदूरपश्चिमका ऋतु कोनोजियाले 3 तथा कविता जोशी र दिपा जोराले 2-2 विकेट लिए। यस जितसँगै एपीएफ सेमिफाइनलको नजिक पुगेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एमालेको विरोधका बीच संसदबाट 4 अध्यादेश स्वीकृत भएका छन्। बैठकमा गृहमन्त्रीका तर्फबाट सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गर्नुभएको अध्यादेशहरू नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 स्वीकृत भएको हो। नेकपा माओवादी केन्द्रले पौष 11 देखि 13 गतेसम्म हुने प्रथम राष्ट्रिय सम्मेलनको तयारी तीव्र पारेको जनाएको छ। माओवादीले राष्ट्रिय सम्मेलनमा 1533 प्रतिनिधि हुने जानकारी समेत गराएको छ। माओवादी प्रवक्ता कृष्ण बहादुर महराले माओवादीको महाधिवेशन नभएर सम्मेलन मात्रै भएका कारण कुनै देशभित्र र बाहिरबाट कुनै अतिथिलाई आमन्त्रण नगरिने बताउनुभयो। नेपालमा थप 1 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 58 वर्षीय पुरुषमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जनाइएको छ। संक्रमित व्यक्ति ओमिक्रोन फैलिएको देशबाट आएको भए पनि कुन देशबाट आएको भन्ने खुलाइएको छैन। यो सँगै नेपालमा 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। यसअघि ओमिक्रोन भेरिएन्ट पुष्टि भएका 2 जना संक्रमण मुक्त भइसकेका छन्।
संयुक्त राष्ट्रसङ्घले द्वन्द्वग्रस्त मुलुक यमनलाई दिँदै आएको सहयोगमा कटौती गरेको छ। राष्ट्रसङ्घ अन्तर्गतको विश्व खाद्य कार्यक्रम WFP मार्फत प्रदान गरिँदै आएको सहयोगमा कटौती भएको राष्ट्रसङ्घीय अधिकारीहरूले जनाएका छन्। द्वन्द्वग्रस्त मुलुक यमनलाई सहयोग गर्न बजेटको अभाव भएकाले सहयोगका लागि अपील गर्दै अहिलेलाई राष्ट्रसङ्घका तर्फबाट हुने सहयोगमा कटौती गरिएको WFP-द्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। नेपाल क्रिकेट संघ क्यानबाट खेलाडीको कारबाहीबारे नोट अफ डिसेन्ट लेखेका 6 जना बोर्ड सदस्यले कारबाहीमा आपत्ति जनाएका छन्। क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, छुम्बी लामा, अमित वीर पाण्डे, करण महतारा, मोहम्मद दाउद अन्सारी र सञ्जय राज सिंहले बुधबार पत्रकार सम्मेलन गर्दै खेलाडीमाथि गरिएको कारबाही फिर्ता गर्न माग गर्नुभएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।